दर्शकबिन नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। अहिले नेपाली राजनीति तातेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास जग्गा प्रकरणमा पूर्व मन्त्रीसहित थुप्रै मानिसहरूलाई मुद्दा चलाएपछि अहिले विपक्षी नेपाली कंग्रेससहित विभिन्न राजनीतिक दलहरू आक्रोशित भएका छन्। परिणाम, सड़कदेखि सदन अवरुद्ध हुँदै आएको छ र यसको नेतृत्व नेपाली कंग्रेसले गरिरहेको छ। किन यस्तो त? हामी यो प्रश्नको उत्तर खोज्ने प्रयासमा छौँ र यसको निम्ति हामीसँग नेपाली कंग्रेसका युवा नेता नयनसिंह महर हामीसँग हुनुहुन्छ। स्वागत छ यसलाई। अब नेपाली कंग्रेसमा तपाईँहरू युवा जोस जाँगरसहित अगाडि बढिरहनु भएको छ। एउटा क्रिएटिभ पर्सनालिटीको रूपमा तपाईँहरूलाई लिने गरिन्छ। तर अब अहिले संसदमा हेरौँ, काङ्ग्रेस दैनिक अवरुद्ध गरिरहेछ, सडकमा हेरौँ आन्दोलन गरिरहेछ। तर ती दुवै क्रियाहरूलाई सामाजिक सञ्जालदेखि बाहिर मानिसले त्यति रुचाएको पाइँदैन, किनभने काङ्ग्रेसले भ्रष्टाचारीलाई संरक्षण गर्न थाल्यो। तपाईँ एउटा चेतनशील युवक र एउटा युवा काङ्ग्रेसको नेताका हिसाबमा यो घटनालाई र प्रतिक्रियालाई कसरी लिनु भएको छ? प्रजातन्त्र कानुन र विधिको शासन हो। हामीले कसैलाई उकास्ने बसाल्ने भन्नुहुँदा पनि कसैलाई भ्रष्टाचारले लिप्त भएको देखाउने, कोही स्वच्छ छन् भन्ने देखाउने, जुन प्रपञ्च शासनबाट चलेको छ, हामीले बारम्बार भन्दै आएका छौँ। सरकार नेपाली जनताको हो, पार्टी नेकपाको हो, त्यसकारणले नेपालका प्रधानमन्त्री हाम्रा पनि प्रधानमन्त्री हुन्। शासनको हिसाबले जुन राज्यका संवैधानिक निकायलाई समेत आफ्नो कालो छायाले तर्साएर जसरी आफ्ना इतर विचार राख्ने व्यक्ति, समुदाय, वर्ग र राजनीतिक दलमाथि आक्रमण गर्ने प्रयास नेकपाको सरकारले सञ्चालन गरेको छ हिजोदेखि नै। यो आज मात्रै होइन, मैले त भन्दै आएँ, मैले त विभिन्न काण्डहरूको फेरिस्ती पनि जनताका सामु राखेँ। जे जति काण्डहरू अहिले घट्दै आएका छन्, हामीले भनेको कुरा दुई थरी नागरिक जन्माउने बनाउने बीचमा अहिले नेकपाको सरकार उद्धत छ। नेकपाको सङ्गठित सदस्य भएको नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्तालाई एउटा किसिमको कानुन, राज्यको सहुलियत पनि अनि एउटा, र उसले पाउने बन्दोबस्तीका सबै विषयमा उसको एकाधिकार रहने, र बाँकी उसभन्दा फरक विचार राख्ने जुनसुकै व्यक्ति समुदाय भए पनि त्यसलाई गलहत्याएर पाखा लगाउने अथवा त्यसलाई लान्छना लगाएर त्यसमाथि धावा उड्ने जुन प्रयत्न हिजोदेखि आजसम्म भएको छ, त्यसैको एउटा कडीका रूपमा यो आएको हो। हामीले चाहिँ निष्पक्ष छानबिन भएन। मन्त्री परिषदका अध्यक्ष नेकपाका तत्कालीन नेता माधव नेपालको बेलामा जसरी निर्णय भयो, हामी सबैलाई थाहा छ, मन्त्री परिषदको निर्णय प्रधानमन्त्रीले नचाहिकन हुँदै हुँदैन, प्रस्तावै पनि लैजान सकिँदैन। ती चिजहरूको सबै चिजको खोज तलासी त अदालतले गर्ला नि, अदालतमा न्यायको निरूपण होला नि, किन डराउनु भएको तपाईँहरू? यो त मुद्दा मात्रै चलाएको हो, दोषी करार भइसकेका छैन। होइन, हामीले सिधै देख्यौँ, विष्णु पौडेलका छोराले जसरी जग्गा किनेका छन्, माधव नेपालको क्याबिनेटमा जसरी निर्णय भएको छ, अझ एक कदम अगाडि जानुहुन्छ भने अहिलेका हाम्रा सम्माननीय राष्ट्रपति महोदय पनि त्यति बेलाको क्याबिनेटको मन्त्री परिषदको सदस्य हुनुहुन्छ, उहाँको पनि त्यो निर्णयमा हस्ताक्षर छ भन्ने हामीले सुनेका छौँ। त्यसकारणले यो डिस्क्रिमिनेसन भयो, विभेद भयो, न्यायले सबैका लागि रुल अफ लले काम गरेन। प्रजातन्त्र डिस्क्रिमिनेसनको विरुद्धमा आन्दोलित भएको कि आफ्नो पार्टीका नेतालाई मुछ्यो भनेर आन्दोलित हुनुभयो? विभेद भयो। न्यायसँग जुन कुरा न्यायसँग छँदै छैन। स्वाभाविक रूपले नेपाली काङ्ग्रेसका उपसभापति, संसदीय दलका उपनेता माननीय विजय कुमार गच्छदार नेपाली काङ्ग्रेसको वरिष्ठतम नेता हुँदै हो, तर उहाँमाथि जसरी जुन लाञ्छना लाग्यो त्यसमा आधार छैन। यसकारण नेपाली काङ्ग्रेसमाथिको सरकारले गरेको एउटा षड्यन्त्रका रूपमा हामीले यसलाई लिएका छौँ। विरोध सरकारप्रति हो कि अख्तियारप्रति हो? सरकारको लाचार छाया बन्यो। अझ तपाईँलाई भनौँ भने ज्ञानेन्द्र शाहको शासनकालमा
तत्कालीन राजाले जसरी आफ्ना विरुद्धमा पजनी गर्नका लागि आफ्ना विरोधीहरू प्रजातन्त्रवादीहरूलाई तह लगाउनका लागि शाही आयोग गठन गरेर शाही आयोगले जुन प्रपञ्चमा कुनै इभिडेन्स प्रमाण आदि इत्यादि केही नखोजिकन जसरी मान्छेलाई जेल हाल्ने प्रयत्न गरेको थियो त्यो किसिमले अहिले केपी ओली नेतृत्वको सरकारको निर्देशनमा उसले बनाएको एउटा करिकुलमभित्र पाठ्यक्रमभित्र उसको योजनाभित्र अख्तियार चल्यो भन्ने हाम्रो आशंका हो। त्यस कारण यो अख्तियार र सरकार दुवैका खिलाफमा लान् अदालतमा विश्वास छैन? अदालतमा विश्वास छ। विश्वास छ भने जान दिनुहोस्, उहाँबाट दुधको दुध पानीको पानी छुट्टिएर आउँछ। होइन, अदालतमा पुग्नुभन्दा अगाडि जुन कुरा छरफस्ट सबैले थाहा पाएका छन्, जुन कुरा घाम जस्तै छर्लङ्ग छ, त्यो कुराका बारेमा यदि हामीले समयमै आवाज उठाउनु सकेनौँ भनेपछि स्वतन्त्र अख्तियार पनि स्वतन्त्र त संवैधानिक आयोग भन्नुपर्ने कुरा के हो भने तपाईँहरूले जो जोलाई मुद्दा चलाउनु भएको छ ठिक छ त्यो अदालतमा जाओस्, हामी त्यसको निर्णय पर्खिन्छौँ, अदालतमाथि हामीलाई विश्वास छ, तर जो जो मान्छेलाई छुट दिन खोजिएको छ तिनीहरूलाई छुट दिन पाइँदैन, तिनीहरूलाई पनि हाल भनेर तपाईँहरूको स्पष्ट भाषा यसरी आउनुपर्ने होइन। तपाईँहरू त आफ्ना नेतालाई जोगाउन लाग्नु भएको छ, जसै गरी सरकारले जोगायो भन्ने आरोप तपाईँहरूको छ उसै गरी तपाईँहरू पनि आफ्नालाई जोगाउँदै हुनुहुन्छ। होइन, मैले यहाँलाई भने घाम जस्तै जुन कुरा छर्लङ्गै किसिमले अख्तियारले लान्छना लगाएको छ हामीले छर्फ स्पष्ट देखेका छौँ। केही नेताहरू नेकपाका केही वरिष्ठ नेताहरूलाई बचाउने अरूमाथि लान्छना लाउने जुन कुरा विजय कुमार गसदारको मात्रै संलग्नता जहाँ थिएन त्यो निष्पक्ष किसिमले अगाडि बढेन। त्यस कारण यो निष्पक्ष किसिमले अगाडि नबढ्नुको कारण नेपाली काङ्ग्रेस प्रजातन्त्रवादी पार्टी उसका माथिको यो षड्यन्त्र हो। अझ त्यसमाथि पनि थप भनौँ भने नेकपाले आफ्नाभन्दा फरक विचार राख्ने राजनीतिक विचार राख्ने व्यक्ति र समुदायमाथि जो गरेको षड्यन्त्र हो त्यसको पर्दाफाश गर्नुपर्छ र यसलाई चाहिँ हामीले नियन्त्रण गर्नुपर्छ, यो कुरा हुँदिनु हुँदैन भन्ने अहिलेको आन्दोलनको मिसन हो। अब गर्नुपर्ने के त, अख्तियारले मुद्दा फिर्ता लिनु पर्यो? अख्तियारले मुद्दा फिर्ता लिनुपर्छ, अख्तियारले फिर्ता लिन सक्दैन भने पनि तपाईँको यो स्टेटमेन्टले कतिको घाटा पुग्न सक्छ, घातक हुन सक्छ त्यो विचार गर्नु भएको छैन? म यसलाई भन्दैछु, अख्तियारले निष्पक्ष छानबिन गर्न सकेन, अख्तियार पूर्वाग्रही भयो, लियो नि त हिजो शाही आयोगको डिसिजन अदालतबाट चाहिँ त्यो डिसमिस भयो, हिजो पनि हामीले शाही आयोगलाई देखेका छौँ। संवैधानिक निकाय हो, संवैधानिक निकायले निष्पक्ष काम गर्न सकेन, संवैधानिक निकायले खोजी खोजी नेपाल कम्युनिस्ट पार्टीले गरेको निर्देशनमा कम्युनिस्ट पार्टीका खिलाफमा जान सक्ने व्यक्ति र समुदायमाथि अख्तियार जाइ लाग्यो भन्ने हाम्रो ठहर हो। हाम्रो नीति नियम ऐन नै यस्तो छ कि मन्त्री परिषदमा भएका नीतिगत कुराहरू जो छन् त्यसमा त अख्तियारले छानबिन गर्न पाउने हाम्रो त्यो नियमै व्यवस्था नै प्रावधान नै बनाएका छैनौँ नि हामीले। मैले यहाँलाई भने नि नेपाली काङ्ग्रेस पार्टी जसले नेपालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठनका लागि पहिलो प्रस्ताव पेश गरेर यो आयोग गठन गर्ने श्रेय नेपाली काङ्ग्रेसलाई जान्छ र त्यसको पहिलो शिकार पनि नेपाली काङ्ग्रेसका केही वरिष्ठ नेताहरू बने, त्यो कुरा ठिक छ। जसले कानुन पनि प्रजातन्त्रले गलत गर्नेलाई पनिसमेन्ट पनि गर्छ, गलत नगर्नेलाई रिवार्ड पनि गर्छ, त्यो ठिक छ। तर कुरो चाहिँ के हो कि पछिल्लो पटक जुन हदमा अहिले विजय कुमार गसदारमाथिको काम कारवाही अगाडि बढ्यो, अख्तियार पूर्वाग्रही बन्यो, अख्तियारले पक्षपात गर्यो, यसकारण पक्षपात गर्न पाइन्न, पक्षपाती निर्णय अगाडि बढाइन हुन्न, पक्षपात बिनाको अख्तियारले गरेको छानबिनमा त नेपाली काङ्ग्रेसले सधैँ सहयोगी गरेका छ नि। अब अख्तियारले पक्षपात गर्यो, निष्पक्ष ढङ्गले काम गर्न सकेन, अब मुद्दा नै फिर्ता लिनुपर्ने स्थिति यदि हो भने अख्तियार त विघटन गरे भइगयो नि त। यस्तो छ, अख्तियार विघटन गर्ने होइन, त्यो संस्था हो, विश्वासै भएन अख्तियार संस्था हो, त्यो भित्रका जो एक्टरहरू छन् जो काम गर्ने व्यक्तित्वहरू छन् उनीहरू सरकारको लाचार छाया बन्नुहुन्न, उहाँहरू सरकारभन्दा बाहिर गएर निष्पक्ष भएर काम गर्न सक्दैनन् भनेपछि उहाँहरूलाई काम गर्न सक्नुहुन्न, उहाँले अख्तियारको मिसनलाई पुरा गर्न सक्नुहुन्न, अख्तियारको मिसन भनेको पूर्वाग्रही हुनु हुँदैन भन्ने कुरा हो। अब के भने नेपाली कङ्ग्रेसले राजनीतिक रूपमा हिजोदेखि नै कम्युनिस्टहरूसँग सहकार्य गर्दै आयो, ती सहकार्यको बारेमा घाटा नाफा के कस्तो भयो काङ्ग्रेसले हिसाब किताब गरिरहेकै होला, तर पछिल्लो समय पनि होस निस्केन, सभामुखको निर्वाचनमा काङ्ग्रेसले उम्मेदवारी नै दिएन, यो सिधै चाहिँ उपसभामुख पदको निम्ति ऱ्याल काटेको भनेर अर्थ्याइएको छ। अब त होस्कुले होला नि कि कम्युनिस्टहरूसँग काङ्ग्रेसले सहकार्य गर्नुहुन्न रहेछ भन्ने कुरा। यहाँको प्रश्नमा मेरो धेरै सहमत किन छ भन्नुहुन्छ भने व्यक्तिगत हाम्रो पार्टीले डिसिजन गरिसकेपछि त्यसका बारेमा म धेरै बोलिनँ, तर म त्योभित्र पनि नेपाली काङ्ग्रेसभित्र पनि मैले आज होइन कि आजभन्दा
डेढ़ दुई वर्ष अगाडि नै सरकार गठन भइसके पछाडी नै मैले आफ्नो कुरा राखेको हो। मेरो अहिले पनि त्यही कुरा छ। स्पष्ट प्रष्ट बहुमतका साथ नेपाल कम्युनिस्ट पार्टीले सरकार चलाइसकेपछि राज्यका संवैधानिक अङ्गले दिने केही सुविधाहरू बाहेक, किनकि प्रतिपक्षी दलको नेता संवैधानिक परिषदको सदस्य हुन्छ, त्यसबाट पाउने केही आफ्नो अधिकारसहितका केही क्षेत्रहरूमा पाउने केही पदीय जिम्मेवारी अथवा के होला राज्यले दिने केही जिम्मेवारी बाहेक अन्य ठाउँमा नेपाली काङ्ग्रेसले ऱ्याल काट्नुहुन्न भन्ने व्यक्ति हो म। आज पनि म त्यसैमा स्पष्ट छु। सानसाना कुरामा कुनै बेला नेपाली काङ्ग्रेसले यत्रो लामो समयसम्म स्पष्ट बहुमतका साथ सबै विश्वविद्यालयमा पनि नेतृत्व गर्यो, अख्तियारमा पनि मान्छे पठायो, अदालतमा पनि मानिस पठायो, अहिले चाहिँ एउटा व्यक्तिका लागि समग्र हामीले सत्तासँग लड्ने जो निरङ्कुश बन्दै गएको सत्ता छ त्योसँग लड्नका लागि पनि हामी क्षयीकरण हुँदैछौँ, हाम्रो इम्युनिटी पावर लड्ने क्षमतामा ह्रास हुँदैछ। तपाईँमा यो विचार छ, यो विचार थुप्रैमा छ। अब समस्या कहाँ हो त? नेपाली काङ्ग्रेसको नेतृत्वमा हो या नेपाली काङ्ग्रेसको संरचनामा हो या उसको सोचमा हो, विचार नभएर हो अथवा काङ्ग्रेससँग एजेन्डै नभएर हो? तपाईँले भने जस्तो काङ्ग्रेस क्षयीकरण हुँदैन। नेपाली काङ्ग्रेसको विद्यमान केन्द्रीय कार्य समितिभित्र समस्या छ। 85 सदस्यीय केन्द्रीय कार्य समितिमा आजका चार वर्षसम्म बित्दै लाग्दाखेरि पनि कुनै एउटा व्यक्ति एउटा कुनै गुटले प्रोग्रेसिभ गतिशील निर्णयका लागि नोट अफ डिसेन्ट लेखेको पनि हामीले देखेनौँ। जम्मा भागभण्डका क्रममा कार्यकाल गएको जस्तो अनुभूति भयो। त्यस कारणले समग्र केन्द्रीय समितिको समीक्षाको बेला चाहिँ आएको छ। नेताहरूले जसरी केन्द्रीय समितिलाई परिचालन गरेका छन् एउटाको व्यक्तिको मात्रै भएन, सभापतिको पनि बढी हिस्सा होला। सभापतिको अब त्यसलाई कसरी फङ्सन म यहाँलाई भन्दैछु। तर सभापतिलाई भोट दिँदै गर्दाखेरि एउटा केन्द्रीय सदस्यलाई पनि देशभरिबाट भोट गएको हो, उसले आफ्नो जिम्मेवारी उसले पनि त सम्झिनुपर्छ। तर कहीँ कतैबाट पनि डिक हलेन, कहीँ कतै केही प्रोग्रेसिभ वेमा जानै सके। ठ्याक्कै अब केन्द्रीय समिति पनि काङ्ग्रेसको आजभोलिमा बस्दैछ भोलि। अब यो कसरी चाहिँ उनीहरूले पनि सुनिरहेका होलान्, अब यो काङ्ग्रेसको केन्द्रीय समितिलाई कसरी फङ्सनेबल होइन, कसरी बढी प्रभावकारी र सक्रिय बनाउने त? नेपाली काङ्ग्रेसको सबभन्दा ठुलो समस्या भनेको अहिले विधान कार्यान्वयन गर्न नसक्नु हो। गुटगत व्यक्तिगत आकाङ्क्षा लिएर 85 सदस्यीय केन्द्रीय समितिमा देख्दाखेरि हामी 3-4 गुट देख्छौँ, तर त्यहाँ 17-18 गुटका सानसाना क्लस्टरहरूले पहिले मिटिङ बस्ने, जस्तै अब भोलि मिटिङ छ, आज सबैका गुटका मिटिङ बस्छन्, गुटबाट के बोल्ने भनेर त्यो लिखित हुन्छ, कसैले मोबाइलमा टाइप गर्छन्, सानसानो मोबाइल छ भने लिखित चिट बनाएर पनि खोज गोजामा हाल्छन्। र केन्द्रीय समितिको बैठकको भित्र कक्षभित्र प्रवेश गर्दै गर्दाखेरि त्यो मानिसले आफ्नो दिमाग आफ्नो क्रिएसन बिर्सिन्छ, के छ खल्तीमा त्यही बोल्ने हो, चिट चोर्ने जस्तै स्वतन्त्र। मैले भने 85 सदस्य यदि त्यस्तो हो भने 85 सदस्य केन्द्रीय समिति के काम छ? 5 गुटका 5 मान्छे बनाएर भइहाल्यो। कसो काम गर्दैछन् आखिर? अन्तत तिनीहरूले काम गर्ने भनेको काङ्ग्रेसको नेपाली जनताको देशकै भलाइको निम्ति बोल्ने होला नि त, जुनसुकै गुटबाट सबै होइन कि तिनीहरू अन्तै कहीँबाट ती चिटहरू बोकेर आउँछ? होइन सबै, मैले भने गुटबाट निर्देशित भएर चिटहरू आउँछन्। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा एउटा क्रिएसन नयाँ इनोभेटिभ आइडिया आउनुपर्ने हो। काङ्ग्रेसमा गुटहरू कसले निर्माण गर्छ र कसले चलाउँछ? आफ्ना किसिमले आफूसँग भएका क्षमताहरूलाई प्रफुष्टन गर्ने त्यो ठाउँ हो नेपाली काङ्ग्रेस केन्द्रीय समिति। त्यो ठाउँमा दिमागलाई सबैका दिमागलाई बिर्को लगाइदिएर धेरै योग्य साथीहरू हुनुहुन्छ, धेरै योग्य नेताहरू हुनुहुन्छ, धेरैका नयाँ विचार थिए, तर आफ्ना विचारभन्दा पनि गुटगत तपाईँले यहाँले देख्नुभएका 2-4 गुटगत बैठक र भेलाबाट आएका निर्णयहरू मात्रै बोल्ने हो भने आफू बोल्न स्वतन्त्र त्यो केन्द्रीय समितिमा छैन भने अनि उसले चाहिँ किन 85 केन्द्रीय सदस्य बनाउनु पर्यो? 5 बनाए पनि हुन्छ, सुधार्ने कसरी त? अब सुधार्नका लागि रियलाइजेसन सबभन्दा ठुलो पार्ट हो। लामो समय सङ्घर्ष पनि गर्यो हाम्रा अग्रजहरूले। मैले यति भन्दा भन्दै पनि केन्द्रीय समितिका अहिलेका आसीन व्यक्तित्वहरू अग्रजहरू सबैले नेपालको ऐतिहासिक आन्दोलनमा कुर्बानी गर्नुभएको छ। पञ्चायतकालमा राजनीति गर्नेहरूले त झन् प्रजातन्त्र आउँला, प्रधानमन्त्री बनाउला, मन्त्री बनाउला भनेर सोचेका थिएनन् होला। अन्धकारमा यात्रा गरिरहेका व्यक्तित्वहरू पनि छन्। उहाँहरूले पछिल्लो क्रममा जसरी इन्डिभिजुअलिस्ट भएर जसरी व्यक्तिवादी भएर आफूलाई मलाई भयो कसरी प्राप्ति हुन्छ, मेरा लागि कानुन चेन्ज गरेर भए पनि लिनु पर्यो, अर्कोले विधानअनुसार पाउने कुरा पनि पाउनुहुन्न भन्ने जुन मानसिकताले हामी अगाडि बढेका छौँ, जो केन्द्रीय समिति अगाडि बढेका छ, त्यसले आफूलाई एहसास नगरिकन हरेक इन्डिभिजुअल केन्द्रीय समिति आफैले अनुभूति गर्ने, आफैले एउटा तपाईँले भने जस्तो रियलाइजेसन त्यो आइदियो भने त राम्रो भयो।
तर मैले अघि नै एउटा शब्दावली प्रयोग गरेको थिएँ, कहीँ दृष्टिकोणको समस्या छ कि नेतृत्वमै समस्या छ कि एजेन्डै नपाएर हो कि, यी प्रश्नहरू पनि छन्। मैले भने नि एजेन्डा र दृष्टिकोणमाथि बिर्को लगाइएको छ, गुटहरूले बिर्को लगाएको छ, गुटहरूको ध्वस्त नगरिकन, गुटहरूलाई समाप्त नगरिकन समग्र अहिले हामी चाकलाबन्दी भन्छौँ नि खेतीपातीमा, त्यस कारण यो चाहिँ सानसानो क्लस्टरमा बनाएका सानसाना गराहरूले राम्रो खेती उत्पादन हुन सकेन, त्यस कारणले हामीले चाहिँ ठुलो फार्मिङको कन्सेप्ट अगाडि बढाउँछौँ। हो यही कुरा राजनीतिभित्र पनि सानसाना क्लस्टरहरू जो गुटहरू छन् त्यो गुटहरूले बन्देज गरेर धेरै मान्छेका नयाँ इनोभेसन नयाँ नयाँ आइडियाजहरू नयाँ नयाँ विचारहरू दृष्टिकोणहरू पनि बन्धक परेका छन्। गुटहरूलाई समाप्त गरेर सबैले मैले भने त्यसका लागि रियलाइजेसन के हो भने 46 साल यता अथवा आफ्नो 62-63 साल यता भन्नु अझ 62-63 साल यता आएर नेपाली कङ्ग्रेसमा गुट मात्रै निर्माण भयो, विचार शून्य भयो, ऊ कम्युनिस्टका विचारमा लाग्यो, ऊ कम्युनिस्टले जुन जुन एजेन्डा अगाडि सार्यो त्यसमै लाछाप लाउँदै आयो र त्यसको निरन्तरता आज सभामुखको निर्वाचनसम्म पनि देखियो, होइन? भनेपछि काङ्ग्रेससँग त विचार पनि छैन, एजेन्डा पनि छैन, गुट मात्रै निर्माण भएपछि हालत त यो हुन्छ नि। विचार सैद्धान्तिक रूपले हामी प्रजातन्त्रमै विश्वास राख्ने भएको हुनाले, हामी प्रजातन्त्रवादी पार्टी भएको हुनाले हाम्रो वैचारिक रूपले मलाई भन्दैछु, राजनीतिक रूपले हाम्रै विचारले आजका दिनसम्म चाहिँ यो देशको नेतृत्व गरेको छ र गरिरहेको छ, हाम्रै प्रजातन्त्रले नेतृत्व गरिरहेको छ। बाँकी कुरा देशको समृद्धिका सवालमा, देशलाई अगाडि बढाउने सवालमा, राष्ट्रियताका सवालमा, राष्ट्रिय एजेन्डाका सवालमा जति छलफल हुनुपर्ने हो, यहाँले भने जस्तै अझ अरूभन्दा त प्रोग्रेसिभ, अरूभन्दा त केही न केही कतै न कतै ब्रेक थ्रु हामीले नै गरेका छौँ। अरू त अहिले पनि राष्ट्रियताको यत्र कुरा आए, धेरै मान्छेहरू कानमा तेल हालेर बसिरहेका छन्। हिजो अन्तर्राष्ट्रवादको जगमा उभिएको बनेको सरकार अहिले चाहिँ दुई देशका समस्याहरू समाधानको लागि पनि बामे सर्न सकेका छन्, यी कुरा त सधैँ छन्। तर पनि जति जति जनताले अपेक्षा गरेका छन्, जति यहाँले अपेक्षा गर्नुभएको छ, जति आम कार्यकर्ता हामीहरूले अपेक्षा गरेका छौँ, त्यो अपेक्षा अनुसार पार्टीभित्र नयाँ दृष्टिकोण, नयाँ एजेन्डा, नयाँ विचारले बहस अथवा प्रवेश पार्न सकेका छैन। अचम्म लाग्छ कि जस्तो अब निकै राष्ट्रिय विषय बनेको छ, देश नै डिभाइडेड भएको छ एमसिसीमा, अब नेकपामा कार्यदल नै बनाएर छलफल गर्नुपर्ने अवस्था भयो, उसको चाहिँ स्थायी कमिटीमा केन्द्रीय कमिटीमा बडो चाहिँ लामो समयसम्म रस्साकसी चल्यो, तर नेपाली कङ्ग्रेसको कहीँ कहीँ छलफल भएको देखिएन, तर एक ढिक्का भएर समर्थन गर्नुपर्छ। प्रजातान्त्रिक पार्टीमा यस्तो हुन्छ, विचारलाई बन्देज गर्ने, तपाईँले भने जस्तो बिर्को लगाउने अनि प्रजातान्त्रिक भन्ने, अब विचारै उठाएनन्, विचारै उठाएनन्, त्यहाँ संसदीय दलको निर्णय पार्टी नै रहेन, जहाँ प्रजातन्त्रको अभ्यास नै हुँदैन, जहाँ प्रजातान्त्रिक मूल्य मान्यताहरूको जे अभ्यास हुनुपर्ने हो ती चिजमा बन्द गरिन्छ, त्यो पार्टीलाई किन डेमोक्रेटिक पार्टी भन्ने? प्रजातान्त्रिक पार्टी हामी अधिकार लिने र प्रदान गर्ने सवालमा, अधिकारका सवालमा नेपाली काङ्ग्रेस पार्टी नै प्रजातान्त्रिक पार्टी हो। नेपाली जति बेला प्रजातन्त्रका आधारभूत मूल्य मान्यतामाथि धावा बोलिन्छ, जस्तै अहिले अख्तियारलाई सञ्चालन गरेर जस्तो अहिलेको घटनाक्रम भएको छ, अथवा भोलि सबै देखाउने कुरा भयो, काङ्ग्रेसले भन्ने बेलामा देखाउने कुरा भयो, उसको अन्तर पार्टीमा यो कुराको अभ्यास छैन। एमसिसीको उदाहरण दिए, अन्तर कहाँ छलफल भयो? अन्तर पार्टीमा बढी बहस हुनुपर्थ्यो, बढी छलफल हुनुपर्थ्यो एउटा कुरा छ, तर यहाँलाई मैले फेरि जोड्न खोजेँ, अधिकारका सवालमा मानिसको, व्यक्तिको, समुदायको र राष्ट्रको अधिकारका कहिलेकाहीँ कुरा आयो भने अधिकारका बारेमा यदि कुनै कम्युनिस्ट पनि समस्यामा पर्यो, केपीओलाई अधिकारका बारेमा समस्या पर्यो, प्रचण्डलाई केपी के अरे अधिकारका बारेमा समस्या पर्यो कहिलेकाहीँ, अथवा हामी इतर काङ्ग्रेस इतरका व्यक्ति र पार्टीहरूलाई कहिलेकाहीँ हाम्रो राजनीतिक अधिकार खोसियो भन्ने लाग्यो भने त्यति बेला सम्झिने पार्टी, यहाँले पनि प्रेसले पनि सम्झिने पार्टी भने नेपाली काङ्ग्रेस नै हो। त्यति बेला उसले आफ्नो त्यो जिम्मेवारी पुरा गर्छ। यसो छ कि अब नेपाली कङ्ग्रेसमा अल्पमत र बहुमतको कुरोहरू आउँदाखेरि बहुमतबाट निर्णय गर्न पाइँदैन भनेर कुरा उठाउने त्यही पार्टीका केन्द्रीय सदस्य र ठुल्ठुला नेताहरू हुन्, जबकि प्रजातान्त्रिक अभ्यासमा अल्पमत र बहुमतबाटै आउने हो, यो प्रश्न उठाइयो। अब भागभन्डा गरेर सबै चिज, भागभन्डा भनेको प्रजातान्त्रिक अभ्यास हो, दोस्रो कुरो नेभी सङ्घको तदर्थ समिति बनाइएको छ, केही नेभी सङ्घहरू अहिले पनि अनसनमा छन्, होइन? कहाँनिर नेपाली कङ्ग्रेस प्रजातान्त्रिक व्यवहारमा चाहिँ खरो उत्रिएको छ? केही कमी कमजोरीहरू छन्, यसलाई मैले यहाँलाई भने नि, केही कमी कमजोरी छन्, केही समस्याहरू छन, धेरै कुरा हुन्छ, क्यान्सर छैन, काङ्ग्रेसको धेरै हाम्रा प्रति जनताको र हाम्रा फरक बाहिर रहेका समुदायको हाम्रा प्रति अपेक्षा बढी छ, त्यो अपेक्षा पुरा गर्नु वास्तवमा राजनीतिले गर्नुपर्थ्यो, त्यो सकिरहेका छैनौँ, त्यो गर्ने पार्टी निर्माण गर्नुपर्छ, अझै हामीसँग सम्भावना छ, हामी लागिरहेका छौँ।
तपाईं लाग्ने कुरामा यो युवा कांग्रेसको अवधारणा पनि तपाईंले ल्याउनु भएको थियो, त्यो लागू गर्ने सवालमा के भइराछ? पार्टीसँग र पार्टीका शीर्ष नेताहरूसँग के छलफल अगाडि बढेको छ? मेरो आफ्नो कुरा कस्तो हो कि 54 सालमा नेपाल तरुण दलको स्थापना गर्ने बेलामा नेपाली कांग्रेस र यसका भारतीय संस्थाहरूको इमेज खासै राम्रो थिएन, अप्ठ्यारो अप्ठ्यारोमा थियो र त्यतिबेला जनताका सामुन्नेमा एउटा अर्को कुनै एउटा संगठन भारतीय संस्था बनाएर त्यसका माध्यमले जनतासँगको जो सामिप्यता हो, जनतासँगको जो सम्बन्ध प्रगाढ बनाउने कुरा हो, यसले पूर्ति गर्न सक्छ कि भनेर तत्कालीन नेताहरूले सोच्नु भएको होला। त्यसको पूर्ति पनि भयो। 56 सालमा हामीले नेपाली कांग्रेसले बहुमत पनि प्राप्त गर्यो र नेपाल तरुण दलको बडो राम्रो गतिविधि रह्यो। पछिल्लो पटक आजका दिनसम्म आउँदै गर्दाखेरि मैले लाज नमानिकन भन्नुपर्छ, नेपाली काङ्ग्रेस र स्वयं भारतीय संस्थाहरूमा के समस्याहरू देखिएको छ? मान्छेले आशा गर्ने, अब यसले मेरो लागि बोल्छ, यो सङ्गठनले मेरो लागि बोल्छ भन्ने खासै त्यस्तो चाहिँ मान्छे अझै पनि हामीले विश्वस्त बनाउन सकेका छैनौँ। र अर्कोतिर हाम्रा गतिविधिहरू, नेतृत्वका गतिविधिहरू प्रत्येक कार्यकर्ताले पनि थाहा पाइसकेपछि बिना जिम्मेवारी, कसैलाई जिम्मेवारी दिनुहुन्न भने कोही बोल्नका लागि हिचकिचाउने अथवा कामै नगर्ने परम्परा पनि हाम्रा बिचमा छ। सङ्गठन गर्नका लागि पनि र जनताका बिचमा विश्वास दिलाउनका लागि पनि र सक्षम नेतृत्व उत्पादन गर्ने एउटा फ्याक्ट्रीका रूपमा एउटा स्टाफ कलेज, आर्मीको स्टाफ कलेज जस्तै त्यसलाई, यसलाई चाहिँ एउटा ट्रेनिङ सेन्टरका रूपमा स्थापित गरेर 40-50 वर्षको युवाहरूलाई विकास, राजनीति, प्रजातन्त्र, नेपाली काङ्ग्रेस, देश, समृद्धि, राष्ट्रियता, वैदेशिक सम्बन्ध यी सबै विषयमा प्रशिक्षण दिलाएर एउटा सक्षम आर्थिक अनुशासनमा बाँधिएको एउटा सक्षम क्याडर निर्माण गरेर पार्टीमा यदि रुल गर्न सक्यो, पार्टीमा त्यो नेतामा स्थापित भयो भने कम्तीमा त्यसले केही कोड अफ कन्डक्ट बुझेर, आचार संहिता बुझेर, नैतिकता बुझेर त्यसले यो छरफस्ट शासनभन्दा राम्रो शासन गर्न सक्छ भन्ने पनि एकातिर मेरो उद्देश्य हो। अर्कोतिर करिब करिब 1,27,000 जति वडादेखि केन्द्रसम्म कार्यकर्ता नेताहरू अटाएर आफ्नो जिम्मेवारी पनि केही एहसास गराउने, सङ्गठन गर्नका लागि पनि यो फलदायी हुन्छ भन्ने एउटा नयाँ कन्सेप्ट हो। यो राजनीतिक अभ्यास त कस्तो भयो भने अनन्तकालसम्म एउटा व्यक्ति राजनीति गरिरहन्छ, उसको कुनै फेद छैन, अनन्तकालसम्म ऊ पार्टीको केन्द्रीय सदस्य पनि बन्न पाउँछ, मन्त्री पनि बन्न पाउँछ, चुनाव जित्यो भने उसको कुनै उमेरको बार पनि छैन। अब हुन त नेविसङमा बारको कुरो गरेको थियो उमेरको, त्यो लागू भएन। अब यो प्रणालीले तपाईँहरूलाई अगाडि बढ्नको निम्ति अवरोध गरेको अथवा अन्य न्यू जेनेरेसन पनि आउला होइन, एउटाले चाहिँ होल्ड गरिराख्यो कुर्सी भने अर्कोले त बस्न पाउँदैन नि। अब आफूभन्दा अग्रजलाई अनादर पनि गर्न सकिनँ त, हट पनि भन्न सकेन, अब चुनाव जित्ने हो भने त्यसैले जित्छ। नेपाली काङ्ग्रेसको महासमिति बैठकमा, गत वर्षको महासमितिको बैठकमा मलाई याद आउँछ, मैले लिखित र मौखिक रूपमा मैले चाहिँ मलाई बोल्ने समय पनि दिएको थियो, लिखित रूपमा पनि मैले 3 एजेन्डाहरू उठाएको थिएँ। त्यति बेला प्रेसहरूले पनि कभरेज गरेको थियो। मैले पहिलो कुरा, नेपाली काङ्ग्रेसको 3 संसद बनाइसकेको व्यक्ति, नेपाली काङ्ग्रेसको 3 रेगुलर केन्द्रीय सदस्य भएको व्यक्ति फेरि दोहोरिनु जरुरी छैन। जिम्मेवारी पार्टीको जिम्मेवारी सबैलाई न्यायोचित वितरण हुनुपर्छ। तर यो सन्दर्भमा मैले भन्दै गर्दाखेरि कहिलेकाहीँ नेतृत्व, म यहाँलाई भन्दैछु, यो भन्दै गर्दाखेरि कहिलेकाहीँ नेतृत्वको स्कार्सिटी, नेतृत्वको खडेरी पर्ने पनि हुन्छ। पूर्व पदाधिकारी र वर्तमान पदाधिकारीका सन्दर्भमा यो कुरा नलगाए पनि हुन्छ, तर जेनरली हामी जहाँका त्यहीँ बस्छौँ, तिनचोटि 15-15 वर्षभन्दा कति काम गर्ने? अरू फड्को त मार्नु पर्यो, माथि जानु पर्यो नि त, या त छोड्नु पर्यो, तलाउको पानी फेर्नु। मैले तेस्रो कुरा मैले भनेको थिएँ, एउटा पार्टीको क्याडरमा आर्थिक अनुशासन पनि त चाहिन्छ होला, आर्थिक पारदर्शिता पनि चाहिन्छ होला एउटा देश निर्माण गर्ने व्यक्तिमा। त्यस कारणले त्यसो हो भने अहिले यी जति घटनाक्रम आइरहेका छन् नि, जस्तै अख्तियारका कुरा आउलान्, अर्को अर्का सम्पत्ति शुद्धिकरणका कुरा आउलान्, सिआइबीले कहिलेकाहीँ धरपकड गरेका कुरा आउलान्, ट्याक्सका कुरा आउँछन्, जहिले पनि एउटा क्याडरलाई तपाईँ अनुशासित बनाइदिनु भएन भने आर्थिक मामिलामा उसले अलिकति ड्रिल आउट पनि हुनसक्छ। त्यसले मैले के भने कि सक्रिय सदस्यता लिएकै दिन, नेपाली काङ्ग्रेसको जुन दिन सक्रिय सदस्यता लिन्छ, ज जसले ल्याओस् त्यसले आफ्नो सम्पत्ति विवरण राख्नुपर्छ। ऊ के स्टाटस के छ उसको अहिलेको, आज सक्रिय सदस्यता लियो, कैफियतमा उसको स्टाटस कतिवटा घर हो, कति कति घरेडी छ, अथवा कति छ मासिक इन्कम कति छ, त्यो जम्मै राख्यो भनेपछि अब 4 वर्षमा हामीले रिन्यू गर्छौँ, सदस्यता रिन्यू गर्छौँ, त्यो सम्पत्ति पनि त्यति बेला पनि उसले स्टाटस ल्याउनु पऱ्यो। 4 वर्षमा उसले के आर्थिक गतिविधि गर्यो त?
एकै वर्षमा त कुनै कहीँ के खेतीपाती कुनै उद्योग धन्दै नगरिकन एक अरब पैसा त कमाउन सक्दैन। पैसा कमायो भने कहाँबाट कमायो, ट्याक्स तिरेको छ कि छैन, तलबाट नै तपाईँले बन्देज गरिदिनुभयो भने त्यसले के हुन्छ कि एकातिर मानिस भोलि यस्ता करप्सनका केसमा मुसिँदैन, अर्कोतिर हामी जस्ता व्यक्तिहरू जो गाउँबाट भामी सर्दै काठमाडौँसम्म पुगेका छौँ, जसको आर्थिक हैसियत अत्यन्तै मध्यम वर्गभन्दा पनि तल छ, बिचमा एउटा वर्गले पैसा कमाएको कमायो भने त्यसले चाहिँ एकदम हेम्पर गर्ने, जति खराब विकृतिहरू छन् राजनीतिमा त्यसलाई अप्नाएर आफू जित्ने, अथवा अरू तलका जो इमान्दार मान्छे इमान्दार मानिसहरू आर्थिक गतिविधिमा स्वच्छ मानिसहरू पाखा लाग्नुपर्ने जो प्रबन्ध भइरहेको छ समकालीन राजनीतिमा, त्यसले कम्तीमा काङ्ग्रेसबाट मात्रै पनि हामीले सुरुवात गऱ्यौँ भने अरू पार्टीले पनि यसको देखासेखि गर्छन् र भोलि देश निर्माणमा राजनीतिमा कम्तीमा करप्सनका केसहरू कम हुन सक्छ। सुशासन कायम गर्नको निम्ति त्यसले एउटा काम गर्न सक्ला। अब अर्को कुरा के भने अहिले नेभी सङ्घको तदर्थ समिति बनेको छ, तपाईँ नेभी सङ्घको लामो समय निर्वाचित एउटा अध्यक्ष भएर पनि चलाउनु भयो, अब तपाईँ कति आशावादी हुनुहुन्छ यो तदर्थ समितिप्रति जसले चाहिँ आफ्नो मिसन पुरा गर्ला? भर्खरै गठन भएको छ, मैले नेताहरूलाई भनेको छु भोलिको मैले नेपाली काङ्ग्रेसको पार्टी सभापति अरू नेताहरूलाई पनि मैले रिक्वेस्ट गरेको छु, अनुरोध गरेको छु, पछिल्लो पटक पार्टीले नेभी सङ्घ निर्माणमा हात हालिसकेपछि देशभर काम गर्ने गरेका साथीहरू छुट्ने अवस्था आयो, नेताजीहरूले आफ्ना पेय हुन सक्ने अथवा आफ्नो जिन्दाभन्दा बाहिर जाने अवस्था आएन, केन्द्रीय सदस्य नभएको जिल्लाको मान्छे त पार्टीको जुन जिल्लाबाट केन्द्रीय सदस्य छैन त्यहाँको मान्छे त नेभी सङ्घको केन्द्रीय कमिटीमै आउनु गाह्रो भयो, त्यस कारणले यसले पुगेन, दुईवटा कुरा विधान चेन्ज गर्नुपर्ने नै छ, किनकि अहिलेको पनि नौवटा महामन्त्री जुन किसिमको 127 सदस्यीय जो कमिटी बनाइएको छ पोलिटिकल एग्रिमेन्ट मात्रै हो, यो नेपाली काङ्ग्रेसको विधान र नेपाल विद्यार्थी सङ्घको दुईवटै विधानसँग मेल खाँदैन, यो विधान अनुसार होइन, यस कारणले भोलिको भोलिको केन्द्रीय समितिको बैठकले कम्तीमा एउटा सानो विधानको अन्तरिम विधान बनाएर त्यसभित्र यसको प्रबन्ध गर्ने, तर मैले त के भने कि 80% काम गरेका साथीहरू नपर्ने भइसकेपछि देशभरि साथीहरू चुनाव लड्नका लागि तयार थिए, नयाँ पार्टीका लागि हामी काम गर्छौँ, अहिलेको मुभमेन्टको बेला आन्दोलन गर्नुपर्ने बेला यस्तो कम्युनिस्ट अतिवाद विरुद्ध लड्नुपर्ने बेलामा साथीहरूलाई जिम्मेवारी विमुख बनाएर हुँदैन, त्यस कारण यो पार्टी कसैको पेवा पनि होइन, सबैलाई जिम्मेवारी दिउँ, यसका लागि के गर्छु म पछि भन्छु, यसकारण मैले के भने कि यसलाई चाहिँ 51 पदाधिकारी बनाऊ, मेरो आफ्नो प्रस्ताव 300 केन्द्रीय सदस्य बनाएर 351 केन्द्रीय समिति बनाएर यसलाई चाहिँ देशभरिमा स्वतन्त्र विद्यार्थी युनियनको चुनाव सम्पन्न गर्नै पर्छ, साथीहरूलाई हरेकलाई जिम्मेवारी दिएर कम्तीमा चाहिँ देशभरि मुभमेन्ट हुन्छ, मैले त्यति मात्रै भनेन, अलिकति मैले सकिहाल्छु, काङ्ग्रेस निर्माणको प्रक्रियामा यदि साँच्चै लाग्ने हो भने 753 पालिकाबाट एउटा एउटा भारतीय संस्थाको कम्तीमा केन्द्रीय सदस्य बनाउने अभियान बनाउनु पर्छ, भनेको कस्तो कि एउटा पालिकाबाट तरुण दलको, एउटाबाट महिला सङ्घको, एउटाबाट नेभी सङ्घको, यसरी गरेर कम्तीमा 753 नेपाली काङ्ग्रेसको भारतीय संस्थाहरूको सेन्ट्रल कमिटीमा उसको एक्सेस होस् र भोलि तिनलाई प्रशिक्षण दिएर फेरि गाउँमा सङ्गठन गर्नका लागि पठायौँ भने विशेष गरी नेपाल विद्यार्थी सङ्घको निर्माण गर्नु जरुरी छ, क्याम्पस र स्कुल तहमा तिनै त्यही 753 जिम्मेवारी पाएका साथीहरूलाई हामीले ड्राइभ गऱ्यौँ लगायौँ भनेपछि भोलिको काङ्ग्रेस यसले 2-3 वर्षमा त धेरै फरक नपर्ला, तर भोलि तपाईँ हाम्रो जेनेरेसनको जो प्रजातन्त्रका कुरा गर्दैछौँ त्यो डेमोक्रेट पिपुलहरूको प्रोडक्सन नै कमी भयो भने हामीलाई भोट कमाएको हो, प्रजातन्त्रवादी जनताको कमी छ जसले जति भने पनि स्पष्ट भन्नुपर्छ, त्यो प्रोडक्सनलाई बढाउनका लागि त हामीले त्यही नेभीसँगै काम गर्नु पर्यो, त्यतातिर जानुपर्छ भन्ने मैले पार्टीलाई अनुरोध गरेको छु, बाँकी कुरा अहिलेको तदर्थ कमिटीका सवालमा चाहिँ यसलाई वैधानिक प्रोसेसभित्र हालेर अगाडि बढायौँ भनेपछि राम्रो हुनसक्छ, राम्रो हुनसक्छ, अब चाहिँ यसको चाहिँ गतिविधिमा भर पर्छ धेरै। अब अर्को कुरो, फागुन 14 गते तोकिएको छ सोभियो निर्वाचन, होइन, हेर्दा हेर्दा के लाग्यो भने नेपाली कङ्ग्रेस र नेभीसँगका कारण यो फागुन 14 पनि सोभियोको चुनाव हुँदैन हो? अब यो कुरा चाहिँ बाहिर जसरी प्रचार गरिएको छ स्वयं सरकार आफै पनि यसको तयारीमा छ जस्तो मलाई लाग्दैन, सरकार किन भनेको कि म त्यसको कुलपति त प्रधानमन्त्री हुने भए नि, अब उहाँले नै आफ्नै पार्टीसँग सम्बन्ध र उहाँकै सरकारले सिफारिस गरेका व्यक्तिहरू
विश्वविद्यालय में आसीन हुनुहुन्छ। अब समस्या के हो कि त्रिभुवन विश्वविद्यालय का संदर्भ में रेक्टर त्यसको अध्यक्ष हुने हो, यो स्वतंत्र विद्यार्थी यूनियन को चुनाव गराउने संदर्भ में। अब त्यो रेक्टर आज का दिनसम्म सरकारले अथवा विश्वविद्यालयले नियुक्ति को प्रोसेस अगाडि बढाएको पाइदैन, यसकारणले सरकार स्वयं पनि मेरो विचारमा कम्तिमा एक महिना अगाडि रेक्टर नियुक्त गर्नुपर्छ। म यहाँ एक महिना अगाडि त शेड्युल नै निकाल्नु पर्छ। म यहाँलाई के भन्न सक्छु भने सरकार अहिले उसको साख गुमाएको अवस्थामा छ, पपुलारिटी सरकारको घटेको अवस्थामा छ, सरकार पनि आत्तिएर यी जथाभावी कामहरुमा पछिल्लो पटक संलग्न भएको हामी पाउँदै छौं। आफ्नो गतिविधिबाट आफ्नो नियमित प्रक्रियाबाट विकास देश जनताका माध्यमले ऊ मिशनमा पुग्न सक्ने होइन कि भन्ने लागेर उसले यस्ता अख्तियारमा पनि हात हाल्ने, अदालतमा पनि हात हाल्ने, आर्मीमा पनि हात हाल्ने, प्रेसमा पनि हात हाल्ने जुन गतिविधिमा सरकार अगाडि बढेको छ, ऊ निरङ्कुशतातिर अगाडि बढ्नुको मतलब के हो कि उसले आफूमा प्रजातान्त्रिक बाटोबाट मेरो उन्नति छैन, मैले मिसन कम्प्लिट गर्न सक्दैन, अब कतै न कतै हेम्पर गएर डेङडुङ गएर अगाडि बढ्नुपर्छ भन्ने प्रपञ्चमा सरकार लागेको छ। अलिकति बाजी हो के सुनिँदैछ भने नेभी सङ्घका नेताहरूबाट अथवा काङ्ग्रेसबाट, हाम्रो सहमति बिना तोकिएको निर्वाचनमा हामी कसरी भाग लिन्छौँ? तपाईँले भनेको तर्क यदि सही हो भने यो प्रश्न आउँदैन नि। त्यो गलत कुरा हो, सहमति भन्ने कुरा प्रोसेस गलत गर्यो भने पछि विरोध गर्ने कुरा त्यहाँ सहभागिता जनाउने नजनाउने कुरा होला, तर प्रोसेस विश्वविद्यालयको काम उसले डेट निकाल्ने, क्यालेन्डर निकाल्ने, रेक्टरलाई अगाडि बढाउने, विश्वविद्यालय इलेक्सन अगाडि बढाउने हो। इलेक्सनमा जानका लागि नेभी सङ्घको 36-37 सालको आन्दोलनका कारणले स्वतन्त्र विद्यार्थी युनियनको एकै दिन देशभरि निर्वाचन हुने सबै क्याम्पसमा भन्ने प्रबन्ध नै हाम्रो आन्दोलनको कारणले भएका कारणले पनि एउटा प्रजातान्त्रिक प्रक्रियाभित्र स्वतन्त्र विद्यार्थी युनियन अगाडि बढ्ने भएका कारणले पनि सोभियोभन्दा बाहिर जाने कसैको पनि उद्देश्य छैन र नेपाल विद्यार्थी सङ्घको समूह हुनै सक्दैन। मैले खालि जोड गरेँ, यो सरकार त्यति बेला अनपपुलर भएका कारणले सरकार आफूलाई फेरि जनताको म्यान्डेट जसरी कम छ, त्यसै गरी विश्वविद्यालयमा पढ्ने जानकार युवाहरूको त झन् सरकारका प्रति रात दिन हेरिरहेका छन्, त्यो चिन्तामा सरकार आफै ग्रसित भएका कारणले मेरो सुनाइमा कुनै पनि आफूलाई घाटा हुने, यो सरकारको बेलामा आफूलाई कम आङ्कलन हुने, जनताले आफूलाई कमजोर देखाइदिएका कुनै पनि गतिविधि स्वयं केपी ओली प्रधानमन्त्री हेर्न चाहनुहुन्न, उहाँको चाहिँ क्याबिनेट, उहाँको किचन क्याबिनेटले त्यो एउटा प्रक्रिया बनाएको छ भनेर सुन्छु। त्यो कारणले स्वतन्त्र विद्यार्थी युनियनको चुनाव विपक्षको कारणले होइन कि सत्ता पक्षकै आफ्ना भित्रका इन्टर्नल समस्याका कारणले चाहिँ यो चाहिँ समस्यामा परिरहेछ। हस्, धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन, प्राइम संवादमा हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता नयन सिंह महर, उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।